वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं। उत्तर दिँदै हुनुहुन्छ के भन्नुभयो त्यहाँदेखि मैले त सुनिनँ नि भन्दाखेरि भगवान् छक्क पर्नुभयो। देवी तिमीले सुनेनौ कथा भन्दा म त निधाएर थिएँ। निधाएको मान्छेले कसरी सुन्ने प्रभु क्षमा गर्नुहोस् न। तिमी सुत्यौ भने तिम्रै आवाजमा यो ओम ओम कसले भन्दै थियो। जरुर यहाँ कुनै न कुनै अनाधिकारी बसेर यो कथा सुनेको हुनुपर्छ। अब म त्यसलाई छोड्दिनँ भनेर भगवान् त्यहाँबाट झुरुक्क उठ्नुभयो। त्रिशूल लिएर पछाडिपट्टि जाँदाखेरि त्यही सुख पक्षी अघिको सुख पक्षी त्यहाँ बसिरहेको रहेछ। त चोर मेरो चाहिँ ब्रह्म विद्यालाई चोर्ने तैँले चाहिँ मेरो विद्याको चोरी गरिस्, तँलाई म छोड्दिनँ भनेर भगवान् शङ्करले सुखदेवजीलाई त्यहाँबाट सुख पक्षीलाई त्रिशूल उठाएर भगाउन थाल्नुभयो। कुदाउनु भयो। अगाडि अगाडि सुख पक्षी, पछाडि पछाडि भगवान् शङ्कर दौडाउँदै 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 जानुभयो व्यासजीका आश्रममा। त्यतिखेर भगवान् व्यासजी कि पत्नी ऋतुधर्मबाट निवृत्त भएर बाहिर निक्लेर चाहिँ केशलाई सुकाइरहेकी थिइन्। उताबाट चाहिँ अनि त्यतिखेर चाहिँ हाई आएछ माताजीलाई, व्यास पत्नीलाई हाई आएर चाहिँ मुख ठुलो बाउनु भएको थियो। त्यतिखेर गएर चाहिँ सुखदेवजी त्यहाँबाट ती सुख पक्षी माताजीका मुखबाट गएर भित्र पेट पुगेर बसिदिनु हो। 12 वर्षसम्म आमाका गर्भमा बस्नुभयो सुखदेवजी। 12 वर्षसम्म निस्किनु भएन भाइ। त्यही चित्रलाई चाहिँ यहाँ सुखदेवजीले दोस्रो अध्यायको चाहिँ यहाँनिर लगेर चाहिँ खिच्नु भएको है। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जसले चाहिँ 12 वर्षसम्म आमाका गर्भमा बस्नुभयो सुखदेवजी। अब छोरो कहिले आउला र बाहिर आएर चाहिँ मुखेरौला भनेर बाउ चाहिँ बाहिर बसिरहेका छन्। 12 वर्ष पछाडि छोरोले जन्म त लियो, तर जन्म लिने बित्तिकै जता फर्किएर जन्म लियो त्यतै फर्किएर छोरो त लाग्यो जङ्गलतिर बसेर। नाल छेदन पनि भएको थिएन। जन्मिए पछाडि गर्नुपर्ने कृत्यहरू, अपेत कृत्यहरू, शेष कार्यहरू केही पनि गरिएका थिएनन्। सुखदेवजी त्यहाँबाट जङ्गलतिर जानु हो। अब बाउले के गर्छ, छोरो 12 वर्षपछि आएको छोरो कहिले जन्मिन्छ र मुख हेरौँला भनेर बसेको। जन्मिने बित्तिकै छोरो त लाग्यो जङ्गलतिर। पुत्र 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 भन्दै भन्दै बाउ चाहिँ पछाडि पछाडि, छोरो अगाडि अगाडि लागे जङ्गलतिर। छोरो नाङ्गै छ 12 वर्षको। बाउ चाहिँ सेतै दारी तुलेको जाँदै थियो। अलि पर जाँदाखेरि चाहिँ यस्वानुभावमखिल श्रुतिसारमेकं मध्यात्मदीपमतितीर्षतामृतमुग्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससोऽनुपयामि गुरुं मुनीना। जाँदै थियो। अलि पर जाँदै गर्दाखेरि चाहिँ नि स्त्रीहरू चाहिँ सरोवरमा स्नान गर्दै थिए अरे। ती पनि नग्न भएर नाङ्गै भएर स्त्रीहरू चाहिँ नि स्नान गर्दै थिए अरे। शास्त्रले त्यही भएर उच्छृङ्खल भएर नारी धारण गरेको छैन। स्त्रीणां मनोज्ञम रुचिरस्मितेन। त्यो त्यति राम्रो सुन्दर शरीरलाई देखेर केटाकेटीहरू नि, गाउँका केटाकेटीहरू जिस्काउँदै जिस्काउँदै नाङ्गो बाबा आयो नाङ्गो बाबा आयो भन्दै भन्दै सुखदेवजी जुन बाटाबाट जानुहुन्छ त्यतै केटाकेटीहरू चाहिँ जिस्काउँदै चाहिँ जान्छन् अरे। त्यस्तो सुखदेवजीलाई हामी वन्दना गर्दछौँ भनेर यहाँ चाहिँ सुखदेवजीको वन्दना गरिसक्यो। भगवान् श्रीमन्नारायणलाई नमस्कार गरेर, भगवती सरस्वती देवीलाई नमस्कार गरेर, व्यासजीलाई नमस्कार गरेर ततो जय मुदिरै अब भागवतको अघिका 6वटा प्रश्नको उत्तर दिन थालियो। कृष्ण भक्ति परम श्रेय शास्त्र सारात् सैवै प्रयोजन सतो रक्षो धर्मो भागवते स्थित। त्यो किम श्रेय भनेर 6वटा प्रश्न गरिएका थिए। अब ती प्रश्नको उत्तर सुन्नुहोस्। कौशिकी संहितामा 6वटा प्रश्नलाई लगेर 2 श्लोकमा चाहिँ प्रश्न गरियो अनि 6वटा प्रश्नको उत्तरलाई 2 श्लोकमा चाहिँ उत्तर दियो। कृष्ण भक्ति परम श्रेय, भगवान् श्रीकृष्णमा भक्ति हुनु नै श्रेय हो। शास्त्र सारात् सैवै, सबै शास्त्रहरूको सार पनि येन केन प्रकारेण भगवान् श्रीकृष्णका कृष्णमा मन लागो। शास्त्रहरूको सार पनि त्यही हो।
अवतार असङ्ख्येय भगवानका अवतारहरू कतिवटा छन् भनेका थिए। अवतार त असङ्ख्य छन्, कति छन् तर त्यसमा पनि मुख्य गरेर 24वटा अवतार छन्। पहिलो अवतार सनकादि ऋषिहरूको अवतार, दोस्रो अवतार भरा अवतार, तेस्रो अवतार नारदजीको अवतार, चौथो अवतार भनेको नरनारायणको अवतार हो, पाँचौं अवतारमा कपिल देव मुनिको अवतार, छठौं अवतार दत्तात्रेयको अवतार, सातौं अवतार यज्ञ अवतार, आठौं अवतार ऋषभ देवजीको अवतार हो, नवौं अवतार भनेको पृथु अवतार, 10औं अवतार मत्स्य भगवानको मत्स्य रूपी अवतार, 11औं अवतार भनेको कुर्म अवतार, 12औं अवतारमा धन्वन्तरी भगवानको अवतार, 13औं अवतारमा मोहिनी भगवतीको अवतार र चाहिँ 14औं अवतारमा नृसिंह भगवानको अवतार, 15औं अवतारमा वामनजीको अवतार, 16औं परशुरामजी बनेर आउनुभयो, 7औं रूपमा व्यासजीको अवतार, 17औंमा चाहिँ व्यासजीको अवतार, 18औं अवतार भनेको चाहिँ रामावतार, 19औं अवतारमा बलरामजीको अवतार, 20औं अवतारमा भगवान श्रीकृष्णको अवतार, 21औं अवतारमा हरि अवतार, 22औं भनेको हंस अवतार, 23औं अवतार भनेको चाहिँ बुद्ध अवतार, त्यहाँसम्म अहिले भयो। कल्की शेष छ। 24औं अवतार भनेको कल्की अवतार। यसरी भगवानका मुख्य गरेर 24 अवतारहरू हुने गर्दछन्। त्यसमा पनि मुख्य 10 मत्स्य कुर्म वराह यिनीहरू चाहिँ 10 अवतारहरू चाहिँ भगवानका हुन् मुख्य गरेर। यसरी तर अवतार असङ्ख्येय भगवान अवतारहरू असङ्ख्य छन् है भनियो। परिस्थितिवश भगवानले अनेक अवतारहरू लिनुभएको छ। यिनै अवतारका कथाहरूलाई हामी अगाडि श्रवण गर्दै जान्छौँ। अनि धर्मो भागवते स्थित धर्मकम शरणम गत भनेर सोधिएको थियो एउटा प्रश्न। भगवान जब स्वधाम प्रस्थान गर्नुभयो त्यतिखेर धर्म चाहिँ कसको शरणमा गयो? कृष्ण भक्ति परम श्रेय शास्त्र सारथ सैवही अवतार असङ्ख्येय धर्मो भागवते स्थित। धर्म कसका शरणमा गयो भन्दा भगवानका शरीरबाट दिव्य तेज निस्क्यो, त्यो तेज गएर भागवतमा निहित गयो। त्यसैले भागवतलाई तेनेम वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरि। त्यसैले भागवतलाई भगवान श्रीकृष्णको दिव्य वाङ्मयी प्रतिमूर्ति भनिएको छ। त्यसैले धर्म कसका शरणमा गयो भन्दाखेरि धर्म चाहिँ भागवतमा निहित भयो भन्ने बुझ्नु पर्यो। अनि कृष्ण भक्ति परम श्रेय शास्त्र सारथ सैवही प्रयोजन सतो रक्षा कर्म सृष्टि आदि लक्षण किम कर्म। भगवानले अवतार लिएपछि के कर्म गर्नुभयो भन्ने पनि प्रश्न थियो। कर्म सृष्टि आदि लक्षणम सृष्टि स्थिति पालन गर्ने यी चाहिँ अवतारका प्रयोजनहरू हुन् है भनेर यसरी प्रश्नहरूको उत्तर दिइसके पछाडि अब यहाँ चाहिँ सौनकादि ऋषिहरूले चाहिँ सुतजीले भन्नुभयो द्वापरे समनुप्राप्ति तृतीय युग पर्याय जात परश्राद्ध योगी व्यासभ्यम कलया हरे। यो भागवती कथालाई चतुश्लोकी भागवतका रूपमा चाहिँ नारदजीका मुखबाट व्यासजीले सुन्नुभएको थियो। व्यासजीले तिनै चतुश्लोकी भागवतलाई 18,000 श्लोकहरू बनाइदिनु भयो अनि तिनै 18,000 श्लोकलाई सुकदेवजीलाई सुनाउनु भयो भनेर चाहिँ सुतजीले सौनकादि ऋषिहरूलाई यहाँ भन्नुभयो। अब सौनकादि ऋषिहरूले यहाँ प्रश्न गर्नुभयो, महाराज सुकदेवजी सगोदोहन मात्रम हि गृहेषु गृहमेदिनम। सुकदेवजीका बारेमा एउटा घरमा गएर सुकदेवजी कति बेर बस्नुहुन्छ भन्दाखेरि एउटा गाई दुनलाई जति बेर लाग्छ है, एउटा गाई दुधा जति बेर लाग्छ त्यति बेरसम्म एउटा घरमा गएर बस्नु। त्यो बिचमा भिक्षा दिए भने दिए, दिएनन् भने त्यहाँबाट अर्को घरमा जाने, उहाँको नियम त्यस्तो थियो भने सुकदेवजी एउटा घरमा त्यहाँभन्दा बढी बस्नुहुन्न भने 7 दिन र 7 रात पर्यन्त एकै ठाउँमा बसेर चाहिँ परीक्षितलाई कसरी चाहिँ कथा सुनाउनु हो। सुकदेवजी एकै ठाउँमा जब एउटा गाई दुना जति बेर लाग्छ त्यतिखेर मात्रै बस्नुहुन्छ भने 7 दिन र 7 रात पर्यन्त एकै ठाउँमा बसेर सुकदेवजीले परीक्षितलाई कथा कसरी श्रवण गराउनु हो, यो हाम्रो जिज्ञासालाई समाधान गरिदिनु पर्यो। र व्यासजीले भागवतको रचना किन गर्नुभयो? अतते सुकमासीनम उपासीनम बृहस्रवा देवर्षि प्राह विप्रषि वीणा पाणि स्मयन्निवा भन्दा अब यहाँ चाहिँ सुतजीले भन्नुभयो, हे सौनकादि ऋषिहरू हो,
फेरि व्यासजीले चतुश्लोकी भागवतका रूपमा नारदजीबाट सुन्नुभयो अनि तिनै चतुश्लोकी भागवतलाई उहाँले 18,000 बनाउनु भएको थियो। एक समयको कुरो हो, द्वापरे समनो प्राप्ते तृतीय युग पर्याय सत्य त्रेता द्वापर। द्वापर युगको अन्तिममा तृतीय युग पर्याय वेदव्यासजीको अवतार हामीले सुन्यौं। भगवान नारायणकै अवतार वेदव्यासजीको अवतार भयो। व्यासजीले जात पराशरा योगी वासव्याम कलया हरे, भगवान हरिका अंशले पराशर नन्दन बनेर व्यासजी आउनुभयो। एक दिनको कुरो हो, व्यासजी सरस्वती नदीका तटमा साम्यप्रास नाम गरेको व्यासजीको आश्रम थियो। त्यहाँ चाहिँ नि व्यासजी खिन्न मुख लगाएर बसिरहनु भएको थियो। ठिक त्यो आगमन हुन्छ, नारदजी आउनुभयो। नारदजीलाई देखेर व्यासजीले उठेर स्वागत सत्कार गर्नुभयो, हात जोडेर प्रार्थना गर्नुभयो र व्यासजीले भन्नुभयो कि हे प्रभु, ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च भन्ने यो मन्त्र दिएर जानु। म त्यही मन्त्रको जप गर्थेँ। ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च भनेर मन्त्र दिएर जानु हो। मैले त्यही मन्त्रको जप गर्थेँ, हरि नाम संकीर्तन गर्थेँ। गर्दा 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 एक दिनको कुरो हो, एकात्मजामि जननी योसिं मूढाच किङ्करी मय्यात्मजेन व्यगतो छन्दे स्नेहानुबन्धनम्। एक दिनको कुरो हो, मेरी आमा गाई धुनलाई गएकी थिइन्। एकदा निर्गतां गेहान्मुद्वहन्ती निशिगां पथि सर्पोदशत्पदात् पृष्ठा कृपणा कालचोदिता। साँझको बेला रहेछ, गाई धुनलाई आमा जानुभएको, अँध्याराको समय थियो, देख्नु भएन, लौरो रहेछ भनेर यसो टेकेको साप पो रहेछ। सापलाई आमाले टेक्नुभयो, सापले आमालाई ठुङ्ग्यो। आमा ठाउँको ठाउँ माथि जानु हो। उपचार पनि थिएन त्यतिखेर, केही पनि थिएन, आमा परलोक गमन गर्नु हो। नारदजी भन्नुहुन्छ अनि मैले आमाको चाहिँ अन्त्येष्टि क्रिया इत्यादि सबै गरिसकेँ। त्यहाँबाट चाहिँ गरिसके, आफूले गर्ने कर्तव्यहरू गरिसके। त्यहाँबाट सिधै उत्तराखण्डतिर लागेँ। अब मलाई कसैले रोक्नेवाला छैन, आमाको सद्गति मैले गरेँ भनेर त्यहाँबाट नारदजी भन्नुहुन्छ म लागेँ उत्तराखण्ड। गएर चाहिँ भगवान श्रीहरिको ध्यान गर्नुभयो। जङ्गललाई पार गर्दै गर्दै घनघोर जङ्गलमा गएर तपस्या गर्नुभयो। अनि नारदजीले भगवान श्रीहरिको उपासना गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको आज हो कि भोलि हो, जिन्दगीमा भर छैन। एकपल्ट सोचो सजना,
स्वर्गलोकमा पनि म जान सक्छु। त्यसो हुँदाखेरि यो भगवान् श्रीहरिको कृपा हो ममाथि भनेर यही स्वर ब्रह्म विभूषिताम स्वरलाई यसलाई चाहिँ स्वरलाई म तान्दै तान्दै यी मेरा 7 स्वरलाई चाहिँ यसमा चाहिँ छेड्छु म। यसमा चाहिँ गायन विद्यामा चाहिँ म गर्दै जान्छु। स्वरलाई चाहिँ म सङ्गीतलाई म साथ लिएर अगाडि बढ्छु। स्वयं हो राजते नाना सस्वर परिकीर्तिता स्वरस्त निखिलेर्व्याप्तं तद्विकीर्य पृथक पृथक। स्वरका परिभाषाहरूलाई चाहिँ यहाँ गर्ने वंशीधर स्वामीले यो श्लोकलाई लिएर स्वरका परिभाषाहरूलाई अलिकति गरिदिनु हो, जसलाई चाहिँ हामी स्वरलाई हामी जान्दछौँ। सङ्गीतकार साथीहरूले स्वरलाई बुझ्नुहुन्छ। 7 प्रकारका स्वर भनेर हामी जान्दछौँ। कहाँबाट आए त ईश्वर? स्वर त स्वर सारेगामा पदानिसा हामी भन्छौँ, सुन्छौँ। यी सप्त स्वरहरू कहाँबाट आए भन्दा यी स्वरहरू ऋषिमुनिहरूले उत्पत्ति गर्नु। पशु पक्षीका ध्वनिलाई सुनेर, पशुका पक्षीका ध्वनिहरूलाई सुनेर सप्त स्वरको कल्पना ऋषिमुनिहरूले गर्नुभयो। सप्त स्वरहरू षडज रैवत गन्धार मध्यम पञ्चम दैवत निशा। यी सप्त स्वरहरू षडज सारे गम पध निशा हुन्छ। षडज रैवत गन्धार मध्यम पञ्चम दैवत र निशा। यी सप्त स्वरहरू पशु पक्षीका आवाजलाई सुनेर प्रकट गरिएका। मयूरको आवाजलाई जब सुनियो नि, मयूरको आवाजलाई सुनेर षडज निक्ल्यो। षडजम वदेत मयूरोहि ऋषभम जातकम वदेत। जातक नाम गरेको जुन पक्षी थियो त्यो पक्षीको आवाजलाई सुनेर रैवत नाम गरेको रेवत नाम गरेको जुन ध्वनि सारेगामामा रेवत नाम गरेको ध्वनि जातक नाम गरेको पक्षीको ध्वनिलाई सुनेर रेवत निक्ल्यो। अजा भगति गन्धारम। अजा भनेको बाख्रो, अजा भनेको भैँसी, अजा भनेको नब्याएको गाई पनि। जब कृष्ण लीलालाई हामी सुन्छौँ अगाडि अजा महिष्यो गावस्त भनेर एउटा श्लोक आउँछ। अजा भनेको त्यहाँ चाहिँ नब्याएका गाईहरू भन्ने अर्थमा प्रयोग गरिएको छ। अजा भदति गन्धारम, यहाँ चाहिँ अजा भनेको बाख्राको ध्वनिलाई सुनेर, बाख्राको ध्वनिलाई सुनेर गन्धार निक्ल्यो। गन्धार नाम गरेको ध्वनि निक्ल्यो। क्रौञ्च नाम गरेको पक्षीको आवाजलाई सुनेर मध्यम निक्ल्यो। अनि कोइलीको ध्वनिलाई निक्लेर सुनेर, कोइलीको आवाजलाई सुनेर पञ्चम नाम गरेको स्वर निक्ल्यो। अनि पुष्पम सासा ससारणो काले कोकिल पञ्चमो वदेत दरदरो दैवतं चैव निषादं च वदेत गज।
मेढक भनेको भ्यागुत्वको ध्वनिलाई सुनेर दैवत निक्लियो अनि हात्तीको ध्वनिलाई सुनेर निषाद निक्लियो। यसरी सप्त ध्वनिहरूको परिकल्पना गरियो। नारदजी त्यही कुरो यहाँ गर्दै हुनुहुन्छ। मूर्छयित्वा हरिकथां गायमानस्तराम्यहम्। यही बेलामा म हरिकथाहरूमा लट्ठ भएर हरिकथाहरूलाई गायन गर्दै म सबै लोकमा विचरण गर्ने गर्दछु। त्यसो हुँदा हे व्यासजी, तपाईँ पनि महात्माको सङ्गत गर्नुहोस्। महात्माको सङ्गत गर्नाले म चाहिँ दासीको छोरो त नारद बने भने तपाईँ व्यास जस्तो व्यक्ति 17 पुराणको रचना गरिसक्नु भएको छ। र खै यता आउनुहोस् त भनेर नारदजीले व्यासजीको कानको छेउमा गएर मुख लगाउनु भयो र चतुश्लोकी भागवतलाई त्यहाँ सुनाइदिनु भयो। अनि त्यहाँबाट चाहिँ जय श्रीमन्नारायण गर्दै गर्दै त्यहाँबाट नारदजी राक्षसी माताको गति दिनुभयो। जुन गति पछि गएर आमाले पाउनुभयो त्यो गति तुरन्त भगवानले पुतनालाई दिनुभयो। कालकुट नाम गरेको विष पान गराएर मार्नका लागि आएकी थिए, तर आमाले गर्ने काम स्तनपान गराई यसलाई त आमाभन्दा ठुलो गति दिनुपर्छ भन्ने जानेर भगवानले त्यो गति प्रदान गर्नु। अहो बकीयम स्तनकालकूटम जिगांसया पाएर प्रसाद्भि लेभे गतिम धातृचितम ततोन्यम। आमाले पाउने जुन गति थियो त्यो गति तुरन्त पुतनालाई दिनुभयो भगवानले। भने यस्ता दयालु भगवानलाई छोडेर अरू कसका शरणमा म जानु? कमवा दयालु शरणम ब्रजेम भन्ने कुरो जब सुखदेवजीले यो श्लोक सुन्नुभयो तुरन्त त्यहाँबाट उठ्नुभयो। उठेर आएर ती व्यक्तिहरू जो वैशम्पायन जैमिनी इत्यादि शिष्यहरू थिए व्यासजीका छेउमा आउनुभयो र भन्नुभयो मलाई यस्ता श्लोकहरू अरू पनि सुनाइदिनुहोस् न। कहाँ छ नि भन्दा महाराज यी त दुईटा आएनन्, तपाईँको पिताजीसँग यस्ता श्लोक त 18,000 छन्, जाउँ घरमा। ए हो भन्दा हो, म त व्यासजीको छोरो, मलाई त पिताजीले सुनाइदिनुहुन्छ भनेर त्यहाँबाट चाहिँ सुखदेवजी आउनुभयो। आइसके पछाडि अब व्यासजीले सोच्नुभयो मैले भागवतको रचना त गरेँ, तर मैले रचना गरेको ग्रन्थलाई म आफै मेरो छोरालाई पढाउन थालेँ भने मेरो के इज्जत रहला। हेर व्यासले आफै ग्रन्थको रचना गर्यो, आफ्नो बढाइ आफै गर्नलाई आफ्नै छोरालाई पहिले पढायो। त्योभन्दा राम्रो त मेरो बढाइहरू कसरी गरिदिउँ न, त्यो पो राम्रो त। अर्को कुरो, जसले काम र क्रोधलाई जितेको छैन त्यो भागवत सुन्ने अधिकारी पनि हुँदैन। मेरो छोरोले काम र क्रोधलाई जितेको छ भन्ने कुरो मलाई पो थाहा छ त, बाबु हुँ त्यही भएर। यी संसारका मान्छेलाई म कसरी बताऊँ कि मेरो छोरोले काम र क्रोधलाई जितेको छ भनेर? ल जाऊ छोरो, तिमी जाऊ जनक राजा कहाँ जाऊ, गएर जनक राजा कहाँ गएर तिमी यो परीक्षामा पास भएर आयो भने तिमीलाई म यो भागवतको कथा सुनाउँछु भनेर त्यहाँबाट जनकजी कहाँ पठाउनु भयो। जनक महाराजले सुखदेवजीको परीक्षा लिनुभयो। त्यो परीक्षामा उत्तीर्ण भएर जब सुखदेवजी आउनुभयो त्यो परीक्षाको कथालाई चाहिँ मैले यहाँ भनिनँ है सल्लै। अनि त्यहाँबाट चाहिँ नि परीक्षाको कथा भागवतमा छैन, अन्य पुराणहरूमा छ। त्यसो हुँदाखेरि त्यो कथालाई मैले यहाँ जोडिनँ।
Thank you.
सजाओ मनमारी के मूर्ति सजाओ सब हरि भाव जगाओ सब हरि भाव जगाओ हृदय लगाओ पाओ हरि को हृदय लगाओ पाओ हरि को कृष्ण कन्हैया को सीरा मैया को कृष्ण कन्हैया को सीरा मैया को मेरे जोगिया को आरती हरि को मेरे जोगिया को आरती हरि को मेरे जोगिया को आरती ल आरती राखो अब अर्घ दियो आरती राखेर अर्घ दिनु होला भयो आरती राखो अब बाजो पतई कृष्ण हो बाजो पतई कृष्ण हो बधाई दो बांसुरी बधाई दो बांसुरी आहल बांसुरी आहल बांसुरी गता बच बांसुरी गता बच बांसुरी जैले हामीलाई हतारा जैले हामीलाई पापा जैले हामीलाई हतारा जैले हामीलाई पापा कति बेला भइसक्यो अहिले धर्मी कति बेला भइसक्यो अहिले धर्मी बधाई दो बधाई दो आहल बांसुरी बांसुरी गता बच बांसुरी गता बच बांसुरी बोले कृष्णचंद्र भगवान को अष्टपुत्रे अनि सौनक आदि मुनिहरूले प्रश्न गर्नुभयो सुतजी समक्ष कि महाराज सुखदेवजीले 7 दिन पर्यन्त एकै ठाउँमा आएर बसेर भागवत परीक्षितका लागि सुनाउनु पर्ने कारण के थियो? परब्रह्मको उपासनामा तल्लीन रहनुभएका व्यासनन्दन
सुखदेवजी जो चाहिँ आत्मा रामस्थ मुनयो निर्ग्रन्था अप्यरुक्रमे भनियो, आत्मामा नै रमण गर्नुहुन्थ्यो, कसैको भेद थिएन, स्त्री पुंभिदा नतु सुतस्य विविक्त दृष्टे भनियो, स्त्री र पुरुष भनेका कस्ता हुन्छन् भन्ने पनि थाहा थिएन उहाँलाई, संसार के हो, माया के हो, मोह के हो, केही थाहा थिएन, पुरुष कस्ता हुन्छन्, स्त्री कस्ता हुन्छन् भन्ने पनि थाहा थिएन भने त्यस्ता वितराग भगवानका अनन्य भक्त पारमार्थिक कार्यमा जीवन यापन गर्नुभएका शुकाचार्य सुखदेवजीलाई फर्काएर ल्याउन सक्ने त्यो व्यक्तिको थियो। पक्कै पनि त्यो पनि कुनै न कुनै भक्त हुनुपर्छ, केही कारण हुनुपर्छ। सुखदेव जस्तो व्यक्तिलाई, तपस्यामा लीन भएको व्यक्तिलाई फर्काएर ल्याउन सक्ने व्यक्ति कोही सामान्य व्यक्ति होइन होला महाराज। को थिए ती भनेर जब सुतजी समक्ष सौनक आदि ऋषिहरूले प्रश्न गर्नुभयो, तब सुतजीले यहाँ भन्नुभयो, अलिकति महाभारतको प्रसङ्गलाई जोडिदिनुभयो। महाभारतबाट परीक्षितको जन्मसम्म जानु छ, त्यसो हुँदाखेरि महाभारतको अलिकति प्रसङ्गलाई कोट्याएर राजा परीक्षितको जन्म कथातिर लान खोजिएको प्रसङ्ग हो। यदा मृदे कौरवसृञ्जयानां वीरेष्वतो वीरगतिं गतेषु वृकोदराविद्यगदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको युद्धमा भीमसेनका गदा प्रहारले दुर्योधनका घुँडा भाँचे अनि 17औं दिनको दिन बेलुका शिविरमा फर्केर आइसके पछाडि सायंकालीन भोजन इत्यादिको पश्चात दुर्योधन खुट्टालाई सुमसुम्याउँदै थिए, भाँचिएका खुट्टालाई। दुर्योधनका जङ्गा भाँचिदिनु हो। गुरुपुत्र अश्वत्थामा त्यहाँ आउँछन्। अश्वत्थामाले आएर दुर्योधनलाई भने, दुर्योधन, मैले तिमीलाई अहिलेसम्म दुर्योधन भनेर बोलाएको छैन, म तिमीलाई सुयोधनै भन्थे। के हो तिमीलाई भन्दा, के हुनु यत्रो भइरहेको छ देखेका छैनौ भने, बस यति सानो कुरोमा तिमी चाहिँ हार मानेर बसेका। भोलि बिहानको सूर्य उदय हुनुभन्दा पहिले 5 पाण्डवलाई म मारेर यहाँ ल्याउँछु। त्यति नै खोजेको हो नि तिमीले भन्दा, मैले त्यति खोजेको। अब त के थियो, अश्वत्थामा गए शिविरमा। पञ्च पाण्डवहरू जुन शिविरमा रहनुहुन्थ्यो, आज त्यहाँ भगवानले इसारा गरिसक्नु भएको थियो। पाञ्चालीलाई भन्नुभयो, द्रौपदीलाई भन्नुभयो कि देवी, तिम्रा पतिहरूका लागि अर्कै शयन कक्षको व्यवस्था गर भनेर। आज पञ्च पाण्डवहरू सधैँ बस्ने शिविरमा नबसेर अर्कै कोठामा गएर सुतेका थिए। पछाडिबाट त्यो कोठो खाली देखेर स्त्री स्वभाववश द्रौपदीले आफ्ना 5 जना छोराहरूलाई ल्याएर त्यही कोठामा सुताइदिन्, जहाँ सधैँ सुत्ने गर्थे पञ्च पाण्डवहरू। यता अँध्यारो समय थियो, अँधेरी रात। अश्वत्थामा गएर हेर्दाखेरि आधा शिर ढाकिएको थियो, आधा शरीर ढाकिएको थियो। पञ्च पाण्डव सम्झेर अश्वत्थामाले पाण्डवहरूका पुत्र 5, यो तिमीले के गर्यौ? यी त पाण्डवहरू होइन, पाण्डवका छोराहरू हुन्। कमसेकम यी छोराहरू बस्थे भने हाम्रो कुलमा पिण्ड दिने, तर्पण दिने मान्छे त बस्थ्यो। तिमीले त कसैलाई पनि छोडेनौ। विलाप गरिरहेको दुर्योधन पनि यी शब्दहरू भन्दैछ। प्रातःकाल भयो, द्रौपदी गइन् बालकहरू सुताइएको कक्षमा। रक्ताम्य भएको थियो, खुनको धारो बगेको थियो सबै।
शिरकलाई यसो उठाएर हेर्दाखेरि 5 जना बालकहरूका शिर छैनन्, आदि शरीर मात्र लडिरहेको थियो। विलाप गर्दै रुन थालिन्। त्यहाँ लथपथ भएको त्यो फुललाई लिएर शरीरमा केश हुँदी दल्दै विलाप गर्दै रुन थाले। द्रौपदी रुन थालिन्। पाण्डवहरूले गएर सम्झाए, देवी चिन्ता नगर, जो हुनु त्यो भइहाल्यो, तर जो पापीले, जुनसुकै पापीले यो कुकृत्य गरेको हो त्यो पापीलाई हामी छोड्नेवाला छैनौँ भनेर पञ्च पाण्डवहरूले आश्वासन दिए। अर्जुनले तुरन्त वचन दिए, देवी जुन दुष्टले, जुन पापीले तिम्रो यो गति गराएको छ, तिम्रा यी 5 छोराहरूको यो गति गराएको छ, त्यस दुष्टको शिर काटेर त्यसका शिरबाट निक्लेका खूनले यो तिम्रो कपालमा धोइदिनेछु भनेर वचन दियो। त्यहाँबाट अश्वत्थामालाई पछ्याउँदै अर्जुन जानुभयो। उता अश्वत्थामाले अर्जुनले मलाई मार्न आए भन्ने जानेर त्यहाँबाट दौडिन थाले, भाग्न थाले। दौडिँदै गए। त्यो ब्रह्मास्त्रलाई चाहिँ अभिमन्त्रित गरेर अश्वत्थामाले अर्जुनमाथि फ्याँकिदिए। त्यो ब्रह्मास्त्र भयङ्कर। यता अर्जुनले अब सोचे कसरी यो ब्रह्मास्त्रलाई अब निग्रह गर्ने भनेर चाहिँ चिन्ता भए। भगवान श्रीकृष्णका शरणमा जानुभयो अर्जुन। कृष्ण महाभाग भक्तानाम अभयङ्कर त्वमेको दयमानानाम अपवर्गोऽसि संस्कृते। हे कृष्ण, हे द्वारिकावासी, हे श्रीकृष्ण, यो ब्रह्मास्त्रदेखि मलाई बचाइदिनु पर्यो। तपाईँ नै यो ब्रह्मास्त्रदेखि हाम्रो उद्धार गर्न सक्नुहुन्छ। हे कृष्ण, हामी हजुरका शरणमा आएका छौँ भनेर चाहिँ प्रार्थना गरे। त्वमाद्य पुरुष साक्षात् ईश्वर प्रकृते परः। हे आदि पुरुष, हे नारायण, यो ब्रह्मास्त्र मलाई मार्न खोजेको छ, यसलाई निग्रह गरिदिनु पर्यो भन्दा म जान्दछु द्रोणाचार्यको पुत्र अश्वत्थामाले यो ब्रह्मास्त्र प्रहार गरेको हो। नैवासो वेद संहारम प्राणपार उपस्थिते। तर ऊ ब्रह्मास्त्रलाई हान्न मात्रै जान्दछ, रोक्न जान्दैन। रोक्ने विद्या उसँग छैन, छोड्न मात्रै जान्दछ। तर तिमी ब्रह्मास्त्रलाई हान्न पनि जान्दछौ, रोक्न पनि जान्दछौ। त्यसो हुँदा तिमीले त्यो ब्रह्मास्त्र, ब्रह्मविद्याको प्रयोग गरेर यो तब अश्वत्थामाले द्वारा प्रहार गरिएको त्यो ब्रह्मास्त्रलाई अर्जुनले त्यही माथि नै रिफ्युज गराइदिनु भयो, हटाइदिनु भयो, निस्तेज गराइदिनु भयो। र दौडेर गएर चाहिँ अश्वत्थामालाई गएर केसमा समातेर लिएर आउनुभयो। ल्याएर चाहिँ शिविरमा लिएर जानुभयो। द्रौपदीका समीपमा लगेर उभ्याइदिनु भयो। लाजले गर्दा न्युरी मुन्टो लगाएर यसो घोप्टे परेर बसेका थिए अश्वत्थामा। लगेर चाहिँ द्रौपदीलाई भन्नु, देवी द्रौपदी, लगेर यही दुष्टले तिम्रा 5 भाइ छोराहरूको वध गरेको हो। त्यो दुष्टलाई मैले समातेर तिम्रा समीपमा ल्याएको छु र के दण्ड दिनुहोस् लाग्नु, तिमी के चाहन्छौ? त्यसो भन्दाखेरि द्रौपदीले के भने, जसका चाहिँ 5 भाइ छोराहरू अष्टमम, अष्टचिरञ्जीवीमा 1 नम्बरमा यिनको नाम हुन्छ। मरेका छैन, तर त्यो दुःख चाहिँ त्यो त्यतिखेर निकालिएको मडीको पीडा अहिले पनि उनलाई चाहिँ दुःख भइरहेको हुन्छ अरे। साधुहरूले भन्नुहुन्छ, त्यो गुरुहरूले भन्नुहुन्थ्यो हामीलाई, अहिले पनि फलानु महात्माले चाहिँ अश्वत्थामाको दर्शन गर्नुभएको अरे भन्नुहुन्छ। पीडाले गर्दै मलाई पानी भन्दै व्याकुल भएर आउँछन् अरे, बस्न सक्दैन अरे। त्यो रूपमा पनि देखिएका छन्, अझै पनि छन्। बलि, राजा बलि अहिले पनि छन्। तपाईँ हाम्रो आँखाले देखिँदैन, तर चिरञ्जीवी हुन्, मरेका छैनन्। व्यासजी अहिले पनि हुनुहुन्छ। अश्वत्थामा, बलि, व्यास, हनुमानजी त अहिले साक्षात् हनुमानजी अहिले पनि हुनुहुन्छ। विभीषण, लङ्काका रावणका भाइ विभीषण अहिले पनि छन्। कृपाचार्य, परशुराम, मार्कण्डेय, यी अष्ट चिरञ्जीवीहरू अहिले पनि हुनुहुन्छ। तिनै अश्वत्थामाले अब शिविरमा जब गए, वहाँ गएर फेरि जब त्यो बुद्धि नराम्रा काममा मात्रै लागेको बुद्धि त्यति गरेर नै उनको सुध्रिएन। अनि गएर अब सोच्न थाले, आज त मैले पाण्डवहरूका 5वटा छोरालाई मात्रै मारे, अब म यो पाण्डवहरूका कुलमा एउटा पनि पानी दिने मान्छे जिउँदो छोड्दिनँ भनेर चाहिँ सोच्न थाले। को छ त अब पाण्डवहरूका कुलमा पानी तर्पण दिन सक्ने व्यक्ति को छ त अब भनेर हेर्दाखेरि
अर्जुनको नाति। उत्तरा गर्भवती थिइन्, अभिमन्यु मारिए, चक्रव्यूहमा परेर मरे। उत्तरा गर्भवती थिइन्, उत्तरा गर्भवती छन्, उत्तराका गर्भमा बालक छ, उत्तराको गर्भलाई नष्ट गरिदिन्छु भनेर पुनः भगवान द्वारिका त जान लाग्नु भएको थियो। ठिक त्यसै बेलामा अश्वत्थामाले पुनः ब्रह्मास्त्र ब्रह्मविद्या त जान्दथे, त्यही ब्रह्मास्त्रलाई फेरि उठाएर चाहिँ उत्तरालाई मार्नका लागि प्रहार गरिदियो। उत्तरालाई जलाउनका लागि जब चाहिँ ब्रह्मास्त्र आयो, उत्तरा डराइन्। डराएर डराउँदै डराउँदै भगवानका शरणमा गइन्। पाहि पाहि महायोगिन देव देव जगतपते, नान्यम तदभयं पश्य यत्र मृत्यु परस्परम। हे योगिनिधि, हे गोविन्द, पाहि माम, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्। कामम दहतु मे नाथम मामे गर्भ निपत्यता, म मरौँ मलाई चिन्ता छैन, मलाई यो अश्वत्थामाको ब्रह्मास्त्रले जलाओस् चिन्ता छैन, तर मामे गर्भ निपात्यता, मेरो यो गर्भलाई बचाइदिनुहोस् हे प्रभु भनेर चाहिँ शरणमा गइन्। भगवानले तुरन्त सुदर्शन चक्र लिनुभयो अनि स्मरण गरेर त्यो ब्रह्मास्त्रलाई त्यही निस्तेज गरेर फाल्नुभयो। अनि एक रूपले चाहिँ गएर उत्तराका गर्भमा गएर गर्भस्थ शिशुको रक्षा गरिदिनु भयो। अङ्गुठाले ठुलो बनाएर भित्र प्रवेश गर्नुभयो अनि बालकलाई चाहिँ पुरै ढाकिदिनु भयो। गर्भस्थ शिशुको भगवानले उत्तराका गर्भमा रक्षा गरिदिनु। भगवान हरिले विष्णुले रक्षा गरेको बचाएको हुँदाखेरि तिनै बालकको एउटा नाम पछि गएर विष्णुरात पनि भन्छ। विष्णुना रातः दत्त, भगवान विष्णुद्वारा रक्षा गरिएको हुँदाखेरि ती बालकको एउटा नाम विष्णुरात पनि रहनुभयो। अब यसरी उत्तराको गर्भमा रहेका बालकको भगवानले रक्षा गरिसके पछाडि भगवान अब द्वारिका जानका लागि तयार हुनुभएको थियो। कुन्ती गइन्, कुन्तीले गएर भगवानको स्तुति गरिन्। नमस्ते पुरुषम त्वाद्यम ईश्वरम प्रकृति पर अलक्षम सर्वभूतानम अन्तर्बहिरवस्थितम। हे प्रभु, हजुरले हामीलाई बारम्बार कस्ता कस्ता दुःखदेखि कष्टदेखि रक्षा गर्नुभयो। हजुरलाई हाम्रो बारम्बार कोटि कोटि प्रणाम छ भनेर स्तुति गरिन्। नमः पङ्कजनाभाय, नमः पङ्कजमालिने, नमः पङ्कजनेत्राय, नमस्ते पङ्कजाग्रहे। बडा सुन्दर तरिकाले कुन्तीले यहाँ भगवानको स्तुति गरेकी छिन्। विपदास्तन्तुना शाश्वत तत्र तत्र जगत गरेर जाने बेला भगवानले भन्नुभयो, कुन्ती मैया स्तुति त बडा राम्रो गर्नु, के चाहियो वरदान माग्नुहोस् भन्दा भगवानले भन्नु, कुन्तीले भनिन्, प्रभु यदि मलाई दिनै चाहनुहुन्छ भने मलाई अर्थ केही वरदान चाहिँदैन, मलाई सधैँ यसै गरी विपत्तिमाथि विपत्ति नै दिइराख्नुहोस्, मलाई सधैँ यसै गरी विपत्तिमाथि विपत्ति नै दिइराख्नुहोस्, यही वरदान दिनुहोस्। विपदा सान्तुना शाश्वत तत्र तत्र जगत गुरु, जहाँ जहाँ हामीलाई विपत्ति भयो त्यहाँ त्यहाँ तपाईँको दर्शन पाइयो। विपद विस्मरणम सम्पद विस्मरणम विष्णु विपद नारायण स्मृति। सम्पत्ति भयो भने भगवानको स्मृति हट्छ अरे, विपत्ति भयो भने भगवानको स्मृति आउँछ अरे। त्यसैले हामीलाई अर्थ मलाई केही चाहिँदैन, विपत्ति दिइराख्नुहोस्, विपत्तिमाथि विपत्ति आइराखोस्, विपत्ति आइराख्यो भने तपाईँको दर्शन भइरहेको छ, विपत्तिमा बचाउन तपाईँ आइहाल्नुहुन्छ, त्यसो हुँदाखेरि विपत्ति नै दिनुहोस् भनेर विपत्तिको वरदान माग्नु। अन्त्यमा भगवानले सोच्नुभयो यो विपत्ति सिपत्ति त आइरहेको छ फुपू दिदी, अब त्यस्तै हो, तपाईँलाई म भक्तिको वरदान दिन्छु भनेर भगवान त्यहाँबाट कुन्तीलाई पनि भक्तिको वरदान दिनुभयो र पञ्च पाण्डवहरूसँग सानन्द मिलन गर्नुभयो। भक्तवत्सल भगवान जय हो।
बोले श्याम सुंदर भगवान को अरू त हातहरू चल्दैन थिए सरसैयामा शयन गर्नुभएको थियो मनै मन प्रार्थना गर्नुभयो भगवानले सबै आदर सत्कारहरूलाई स्वीकार गर्नुभयो र पहिले पञ्च पाण्डवहरूलाई देखेर आँखाबाट तर्र आँसु चुहाउनुभयो भीष्म पितामहले आशीर्वाद दिनुभयो दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागश स्त्री धर्मान भगवत धर्मान समाज सभ्य सहयोगतः दान धर्म के हो त्यो बारेमा युधिष्ठिरलाई बुझाउनु भयो राजधर्मको बारेमा राजनीतिको बारेमा युधिष्ठिर हो भगवत धर्मका बारेमा भगवानको सत्ताका बारेमा सबै कुराहरू बुझाइसके पछाडि धर्म अर्थ काम मोक्ष धन्य बन्ने चाहिँ हजुरको जीवनलाई पनि यसले सफल बनाइदिन्छ स्वसुखमुपगते क्वचिर विहरतुम प्रकृतिमुपेयुषियद् भव प्रवाह यो पनि हजुरका आश्रयमा आएर यो भवरूपी संसारदेखि पार तर्न चाहँदैछ त्यसो हुँदाखेरि लिनेको पनि कल्याण दिनेको पनि कल्याण आउनेको पनि कल्याण सबैको कल्याणै कल्याण यो मेरी छोरी लिदिनु पर्यो प्रभु भनेर चाहिँ भीष्म पितामहले भन्नुभयो को रचिन् त ती छोरी भन्दा यति मती मेरी मती नाम गरेकी छोरी छन् मती भनेको बुद्धि यो बुद्धि अथवा मेरो बुद्धि चाहिँ अन्त काहीँ लागेको छैन तपाईमा नै लागेको छ यो भगवती सात्पतपुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिर विहरतुम प्रकृतिमुपेयुषि यद्भव प्रवाह हे प्रभु युद्धमा भगवानले प्रतिज्ञा गर्नुभएको थियो म यो युद्धमा कुनै पनि शस्त्र अस्त्र ग्रहण गर्नेवाला छैन म कुनै पनि शस्त्र अस्त्र उठाउँदिन भन्नुभएको थियो भीष्म पितामहले प्रतिज्ञा गरेका थिए यो महाभारतको युद्धमा कन्हैयालाई म शस्त्र अस्त्र उठाउन लगाएरै छाड्छु यो भीष्म प्रतिज्ञा थियो अब के भयो भगवानको वचन भन्दा भक्तको वचनलाई राख्नका लागि तपाईले त्यो महाभारतको युद्धमा मैले एक एक गरेर बाणमाथि बाण हानेको हानै थिए एउटा बाण गएर अर्जुनलाई लाग्थ्यो अर्को गएर घोडालाई लाग्थ्यो अर्को कान्नैको छेउबाट सुइँ गर्दै जान्थ्यो आत्तिएका थिए अर्जुन त त्यतिखेर म सक्दिनँ होला युद्ध गर्न भन्ने जस्तो स्थितिमा पुगिसकेका थिए हेरिसक्नु भएको थिएन अर्जुनको अनुहार त्यतिखेर स्वनिगमा म पाए मत प्रतिज्ञा मेरो वचनलाई राख्नका लागि तपाईले त्यतिखेर के गर्नुभयो मृतमधि कर्तुम अब प्लुतो रथस्थ एक बाण मैले यस्तो हान्दे कि गएर चाहिँ नि रथको पाइयामा लाग्यो चक्कामा लाग्यो चक्का उछुटिएर पर पुग्यो घोडाहरू अलि पर पुगे रथ तलतिर गयो रिसाले चाहिँ नि आगो भएर पनि यहाँ त्यतिखेर तुरन्त यो चाहिँ नि अर्जुन के गरेर बसेका छौ भीष्म पितामहले बाणमाथि बाण हानेका छन् भनेर त्यतिखेर चाहिँ रिसाएर चाहिँ भगवान तल उत्रिनु भएछ रथबाट तल हामफाल्नु हो उत्तरीय वस्त्र जुन थियो त्यो चाहिँ त्यतिखेर भगवानले प्रतिज्ञा तोडेको देखेर पृथ्वी डगमगाई भुइँचालो गए जस्तो घट्यो जब भगवानले आफ्नो वचनलाई त्याग्नुहुन्छ वचन छोड्नुहुन्छ त्यतिखेर पृथ्वी काँप्न थाल्छिन् अब के हुने भयो प्रलय हुने भयो कि क्या हो भनेर त्यतिखेर चाहिँ पृथ्वी डगमगाई नै भुइँचालो गए जस्तो भयो